कञ्चनपुरको कृष्णपुर नगरपालिकाले गत आर्थिक वर्षमा मात्रै 200 भन्दा बढीलाई छोरी जन्माए बापत प्रोत्साहन भत्ता उपलब्ध गराएको छ। पछिल्लो समय छोरीलाई जन्म दिनेको संख्या घटिरहेको अवस्थालाई मध्यनजर गर्दै नगरपालिकाले प्रोत्साहन भत्ता वितरण सुरु गरेको थियो। छोरीलाई जन्म दिइसकेपछि उसको जन्म दर्ता गरी बैङ्क खाता खोलिएपछि मात्रै नगरपालिकाले प्रोत्साहन भत्ता उपलब्ध गराउँदै आएको छ, जसबाट छोरालाई जन्म दिनका लागि अवैधानिक गर्भपतन गर्नेको संख्या घट्दैछ। यति मात्र नभएर नागरिकता, विवाह दर्ता जस्ता आवश्यक प्रमाणपत्र विहीन महिलाहरू पछिल्लो समय विवाह लगतै विवाह दर्ता गर्दैछन्। अहिले छोरीलाई जन्म दिए लगतै जन्म दर्ता र बैङ्क खाता पनि खोल्ने क्रम बढ्दैछ, जसका कारण आमा सुरक्षित हुनुका साथै छोरीलाई जन्म दिने र उसको भविष्यबारे अभिभावक जाग्न थालेका छन्। छोरी भएपछि एबोर्सन गर्ने चलन भएको हुनाले यो पनि अलि रोक्न सकिन्छ कि भन्ने उद्देश्यले हामी यो कार्यक्रम राखेका छौँ। यसमा चाहिँ हाम्रो बालिका छोरी भइसकेपछि उहाँले चाहिँ नियमित चेकचाच र उहाँले पाउनुपर्ने छोरी भइसकेपछि उहाँलाई चाहिँ हामी प्रमाणको खास गरी उहाँलाई पूर्ण रूपमा प्रमाण होस्, किनकि छोरी भइसकेपछि हामी उहाँले नगरपालिकाले दिनुपर्ने प्रोत्साहन हामी चाहिँ 2000 दरले हस्तान्तरण गरेका थियौँ। तर त्यो पैसा हाल्दाखेरि छोरी आमाको चाहिँ नागरिकता अनि छोरीले को जन्म दर्ता अनि खाता नम्बर अनि कुन हस्पिटलमा पाउनु भएको त्यो डाटा चाहिँ हामी उपलब्ध गरायो भने हामी चाहिँ उहाँको खातामा पैसा हाल्छौँ। स्वास्थ्य सेवामा सबैको पहुँचसँगै छोरा र छोरीलाई समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने जनचेतना फैलाउन नगरपालिकाले स्वास्थ्य स्वयंसेविकाहरूलाई खटाएको छ। महिला स्वयंसेविकाहरूलाई यस कार्यका लागि नगरपालिकाले आवश्यक भत्ताको व्यवस्था पनि गरेको छ। नगरपालिकाले सञ्चालनमा ल्याएको आमा तथा शिशु बचाउ अभियानबाट ग्रामीण क्षेत्रका महिला लाभान्वित हुन थालेका छन्। कृष्णपुर नगरपालिकाले यो महिला तथा बालबालिका सम्बन्धी अब सबभन्दा पहिले त यो महिला स्वयंसेविका जो अहिले हाम्रो समुदायमा कार्यरत हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहन गरेर अब महिला तथा बालबालिकाको लागि स्वास्थ्य सेवामा एकदमै पहुँच पुगाउन र गुणस्तरीय सेवाको लागि उहाँहरू खटिराख्नु भएको छ। उहाँहरूलाई नगरपालिकाबाट गत विगत वर्षहरूबाट नै यो सेवा सञ्चालन छ। शिशु तथा महिलाको स्वास्थ्यप्रति चासो दिँदै यो अभियान चलाएको कृष्णपुर नगरपालिकाले आफ्नै स्वास्थ्य चौकीलाई विशेषज्ञ सेवा दिने गरी स्तर उन्नति गरिरहेको छ। हाल स्वास्थ्य चौकीबाट मेडिकल अफिसर चिकित्सकबाट सेवा दिइरहेको छ। जिल्लामै सबैभन्दा बढी प्रसूति सेवा दिने कृष्णपुर स्वास्थ्य चौकीले इमर्जेन्सी सेवा दिनुपर्ने महिलाहरूलाई घरमै एम्बुलेन्सको व्यवस्था गरेको छ। स्वास्थ्य चौकीमा सम्भव नभएका प्रसूति सेवाका लागि अन्यत्र लैजान निशुल्क एम्बुलेन्स उपलब्ध गराइँदै आएको छ। यसका साथै नगरपालिकाले रेड क्रस सोसाइटीसँग सम्झौता गरी निशुल्क रगत पनि उपलब्ध गराउँदै आएको छ। गर्भवती जाँचदेखि लिएर प्रसूति सेवा, सुत्केरी सेवा यस स्वास्थ्य चौकीले प्रदान गरिराखेको छ। संस्थागत सुत्केरीको सन्दर्भमा पनि कञ्चनपुर जिल्लामा सबैभन्दा बढी सुत्केरी हुने स्वास्थ्य संस्थाको रूपमा कृष्णपुर स्वास्थ्य चौकी चिनिन्छ र यस स्वास्थ्य चौकीमा आएका सेवाग्राहीहरूलाई हामीले सम्पूर्ण सेवाहरू निःशुल्क रूपमा उपलब्ध गराउँदै आइराखेका छौँ। प्रसूति सेवा केही हदसम्म नेपाल सरकारले नै त्यो तोकिएर निःशुल्क गर्ने व्यवस्था गरेको छ भने त्यसभन्दा बाहेक गर्भवती अवस्थामा प्रयोगशाला लगायत चाहिँ नै प्रयोगशाला जाँचहरू, भिडियो एक्सरे यी कुराहरू पनि निःशुल्क छन्। ग्रामीण क्षेत्रमा सवारी साधन नपाउने, प्रसूति सेवाका लागि गोरु गाडा ट्र्याक्टरमा अस्पताल ल्याउनु पर्ने अवस्थालाई मध्यनजर गर्दै नगरपालिकाले आमा बचाउ कार्यक्रम सञ्चालन गरेको हो। यो अभियानले जोखिममा रहेको आमा र शिशुको ज्यान सुरक्षित हुने अपेक्षा लिएको छ। नगरपालिकाले आफूसँग रहेका 2 एम्बुलेन्सलाई यस अभियानमा प्रयोग गरेको छ। सीमित स्रोत साधनबाट चल्नु परेको नगरपालिकाले कम बजेटमा सक्तो बढी सेवा दिन खोजेको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि कोइलारीबाट दिनेश विष्टको रिपोर्ट।